नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा रहेर हामीले हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने गर्दछौं। आजको श्रृंखलामा हामी चर्चा गर्दै छौं कि आज नेपाली खासगरी हिन्दू महिलाहरुले मनाउने हरितालीका तीज पर्व अन्तर्गत आज दर खाने दिन आज हामी खासगरी तीज पर्व र यसको शैली अहिले तीज पर्व मनाइरहेको शैलीका सन्दर्भमा अलिकति चर्चा परिचर्चा गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा यो क्षेत्रका लेखक युवराज कण्डेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद युवराजी। आरामै हुनुहुन्छ? ठिक छ। तीज आज दर खाने दिन भनेर हामीले समाचारमा पनि भन्ने सुन्ने गर्छौँ, होइन? तर हामी कहाँ यो दर खाने दिन कुन कुन दिनलाई मान्ने? एक महिनाभन्दा अगाडिदेखि नै दरखानी भनेर प्रचलन सुरु भयो, यो विकृति पनि हो कि अथवा यो चाहिँ समयको माग हो? हामीसँग तिज र दरखानी एउटै सिक्का दुईवटा पाटोको रूपमा पहिला आउँथ्यो। जस्तै अघिल्लो दिन दरखानीको अर्थ पोसिलो खानेकुरा खाने, मिठो मसिनो जे छ घरमा त्यो खाने र भोलिपल्ट व्रत बस्ने, बस्नुको लागि त्यो इनर्जी अलिकति सञ्चित गर्नको लागि गर्ने खास हो। अनि दरको अर्थ अब खास गरी हामीले अब दुध भात पनि हुनसक्छ अथवा घिउ हालेको प्रायः घिउ हालेको परिकार घरमा गाउँ घरमा जे उपलब्ध छ त्यो चाहिँ खाने चाहिँ चलन हो। र त्यो दर खानु भनेको एक दिन मात्रै थियो र अब अहिले हेर्दाखेरि पछिल्लो एक महिनादेखि नै दरका नाममा भोज खाइएको छ। यो दर नभएर भोज हो र खास गरी यो चाहिँ मेल यो चाहिँ मिलन कुनै चाहिँ मिलन पुनर्मिलन कार्यक्रम अथवा यो कुनै मिलन समारोह यस्तो उसमा चाहिँ भोज चाहिँ खाइएको हो र दर चाहिँ नाम चाहिँ दिइएको छ। वास्तवमा दर नभए यसलाई भोजको रूपमा हेर्दा तिजको उपलक्ष्यमा चलेको भोज हो यो दर चाहिँ वास्तवमा यो चाहिँ होइन जस्तो चाहिँ मलाई लाग्छ। अब यो भोज जसरी अहिले भइरहेको छ यहाँकै भाषामा भोज यो सक्नेलाई त भोज ठिकै होला, नसक्नेलाई त यो बोझ पनि होला नि अवश्य भने। खास गरी यसले के छ भन्दा अहिले विभिन्न सङ्घ संस्था समुदायमा यो मेलमिलाको रूपमा चाहिँ जम्मा हुने खाने पिकनिकको रूपमा चाहिँ यसलाई यो विकसित भएको छ। नाम तिज दिए पनि र सके नसके त्यहाँ सदस्य भए भए निश्चित शुल्कतिर जाने एउटा छ भने अर्को के छ भन्दा समूहगत रूपमा पनि जस्तै पार्टी पालासँग महिलाहरू भेला भएर पार्टी पालासँग जाने अब अलिकति खर्चिलो अलिक बढी खर्चिलो जुन चाहिँ घरमा गर्दाखेरि हुने खर्च अलिक बढी खर्चिलो हुने यो चाहिँ देखिएको छ। खास गरी यो भनेको नितान्त सांस्कृतिक पारिवारिक चाड हो तिज भनेको। दर खानु भनेको आफन्तहरू जम्मा भएर आफू बसेर खाने रमाइलो गर्ने नाचगान गर्नेमा अहिले चाहिँ अलिकति पार्टी पालासँग रमाइलो गर्ने अथवा त्यो फेसबुकमा फोटो राख्नको लागि पनि अथवा अब कुनै मिडियामा छाउनको लागि पनि गर्नैपर्ने रहेछ भनेर चाहिँ केही समूहले गर्ने त्यसमा सकि नसकि आफ्नो क्षमताभन्दा पनि अलिक बढी प्रदर्शन गर्नको लागि पनि गएको हो कि जस्तो चाहिँ देखिन्छ नि। किन भन्दा त्यही घरमा खान अलिकति समस्या भएको अथवा इभन अब 7-8 हजार रुपियाँ तिर्दाखेरि बच्चाको किताब कापी चाहिँ खर्च गर्न सकिन्छ त्योभन्दा पनि ल ऊ त मान्नुपर्छ समुदायले के भन्छ भनेर गएको पनि मन नलाई नलाई हिँडेका यस्तो पनि भेटिन्छ। हामीले गाडीमा हिँड्दा पनि यसो गाडीमा हिँडेका महिलाहरूको कुरा सुन्दाखेरि उसलाई बोलाइहाले गइहालौँ नि त भन्ने किसिमले चाहिँ आएको चाहिँ भेटिन्छ। यसले गर्दा यो प्रतिस्पर्धात्मक ढङ्गले जुन चलिरहेको छ त्यसले हुने खानेलाई त ठिकै छ किन हिँड्ने खानेले तास खेलेर पनि चाहिँ समय कटा पैसा खर्च गर्छन् र नहुनेलाई अथवा नसक्नेलाई पनि बाध्यात्मक त्यही बाटोमा डोरिँदाखेरि अलिकति बोझ हो कि जस्तो चाहिँ देखिएको चाहिँ हुँदाखानेलाई चाहिँ हुँदाखानेले भनेको अब त्यही कम्ती दर खाने दरकै रूपमा खाने हो भने त आजको दिन थियो। आज दिन रमाइलो गर्ने चेलीबेटी खास गरी नितान्त चेलीबेटीहरूको चाड हो माइतीले बोलाएर खुवाउने र त्यसमा माइती नभएकोलाई अरू कसैले चाहिँ माइती बनाएर चाहिँ खुवाउने पनि हुनसक्थ्यो तर यहाँ चाहिँ अलिक बढी खानकै लागि मात्रै चाडको नाम दिए नाम चाडलाई बेचियो कि जस्तो चाहिँ देखिन्छ। अब अलिक पहिलाको कुरा गर्दाखेरि तिजमा कतिपयले पहिलाको र अहिलेकोमा यो भोज दर त एकै दिन हुन्थ्यो तर त्यति बेला पनि तिजमा अलिकति प्रदर्शनको कुरा चाहिँ यस्तो गहना कपडाको प्रदर्शनका रूपमा चाहिँ लिइन्थ्यो, होइन? अहिले त्यो शैली अलिकति फेरिएको होइन जस्तै दुई पक्ष एक त गहना भनेका दासताका चिन्ह हुन् भन्ने एउटा समुदाय एउटा अधिकार कर्मीहरू छ भने अब त्यसो गहना किन प्रदर्शन गर्नु कपडा किन प्रदर्शन गर्नु भन्दा त्यही समूहले यो हाम्रो अधिकारको कुरा तिज त अधिकार हो भने त्यहाँनिर पनि आएको दुवै त चाहिँ मापदण्ड भयो त्यसैले अधिकार त हो भएको कुराहरू देखाउनु लाउनु किन
पहिला चाहिँ महिलालाई अवसर हुन्थेन घाँस दाउरा गर्दा ठिकै हुन्थ्यो इभन जागिर जाने महिलाहरूले पनि गहना लगाएर जाने कुरा चाहिँ हुन्थेन भड्किलो कपडा लगाउनु पाइन्थेन रङ्गी जङ्गी लगाउनु पाइन्थेन त्यस्तो अवस्थामा एक दिन राम्रो कपडा आफ्ना भएमध्येको राम्रो कपडा लगाउनु भएको लगाउनु चाहिँ स्वाभाविकै हो यसलाई मान्नुभयो चाडबाडमा राम्रो लगाउनु मिठो खानु हो तर के भन्दा अब सकि नसके तिजकै लागि बढी खर्च गर्नु प्रत्येक पार्टीको लागि अलग अलग चाहिँ कपडा किन्नु अथवा त्यो अर्को पटक युज नगर्नु यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र अथवा हाम्रो जुन कमाइ छ त्यो कमाइ अनावश्यक रूपमा खर्च भइरहेको छ कि तिजकै लागि भनेर ठुलो धेरै ठुलो मात्रामा सपिङ गर्न चाहिँ इन्डियातिर जानु उहाँबाट सामानहरू ल्याउने गर्दाखेरि यो प्रदर्शनमा मात्र चाहे गहना होस् चाहे लत्ता कपडा होस् यस्ता अलिक बढी चाहिँ खर्च भएको चाहिँ देखिन्छ र यसले गर्दा समग्र आर्थिक दृष्टिकोणले पनि यसलाई हामीले राम्रो मान्न सक्दैन सामाजिक दृष्टिकोणले त्यो प्रतिस्पर्धा नै हो फलानाले राम्रो ल्यायो मलाई त्यस्तै राम्रो लाउनुपर्छ भने यसले गर्दा एक किसिमको प्रतिस्पर्धा बढाएको छ आर्थिक दृष्टिकोणले पनि यसले अलिकति कमजोर चाहिँ बनाउँछ जस्तो यहाँले अधिकारको कुरा गर्नुभयो तिज वास्तवमा महिलाहरूकै पर्व भनेर पनि भनिन्छ होइन त्यहाँ महिलाहरूको अधिकारको कुरा एक हदसम्म होला होइन यो एउटा सांस्कृतिक पर्व हो कि यो अरू ढङ्गले जाँदैछ भन्ने ढङ्गको पनि अहिले चर्चा हुँदैछ तिजलाई गहिरिएर हेर्ने हो भने यसको सांस्कृतिक महत्त्व छ होइन त्यतातर्फ फेरि त्यति धेरै ध्यान चाहिँ दिएको देखिँदैन यो कस्तो भने सांस्कृतिक पाटो शिव पार्वतीको हामीले भगवान्लाई एउटा किनकि मान्नको लागि एउटा आस्था चाहिन्छ कि त्यत्तिकै मानिँदैन विश्वास चाहिन्छ नत्र भने तिजलाई जेठा मान्दै चल्थ्यो नि किनकि एउटा धर्म संस्कृति त्यहाँ जोडिन्छ र यसलाई यो चाहिँ वास्तवमै महिलाको प्रापूर्व कालदेखि महिलाहरूलाई आवाज उठाउने अवसर हो यो किनकि अब सानैमा बिहा हुन्थे घर व्यवहारका कुराहरू पनि थाहा हुन्थेन समस्याहरू पर्थ्यो त समस्या कसरी सेयर गर्ने त सेयर गर्ने मञ्च पाउँथेनन् बोल्ने चाहिँ अवसर थिएन त्यस कारण कम्ती तिजको दिन चाहिँ गीतको माध्यमबाट आफ्नो दुःख पीडा चाहिँ साटासाट गर्ने ए फलानु अब सबै दुःख आफ्नो साटासाट गर्दाखेरि म त अलिकति सुखी रहेछु कि भने जस्तो फिलिङ हुन्थ्यो अथवा दुःख के हो त दुःख गर्नुपर्ने रहेछ अथवा दुःख हुने रहेछ दुःखलाई कसरी सामना गर्ने भने यी कुराहरू चाहिँ त्यसबाट आएका पहिला चाहिँ सासु बुहारीका कुरा हुन्थ्यो नन्द अमाजु भाजुका कुरा चाहिँ हुन्थे अब श्रीमान श्रीमतीका कुराहरू चाहिँ आउँथे गीतको माध्यमबाट भने अब अहिले व्यङ्ग्यको रूपमा अलिकति यौनिकता पस्किनेका कुराहरू पनि आए प्रतिस्पर्धात्मक किसिमले यो पनि रतौली टाइपका पनि आउन थाले अब त्यसमा पुरुषहरूको सहभागिता चाहिँ बढ्यो अनि तिजको नाममा त रङ्गी जङ्गी ल्याउने अलिअलि ए गर्ने अथवा भाका बढीलाई थपिदिने बित्तिकै तिज हुने यस्तो भयो त्यस कारण अहिले आइपुग्दाखेरि यो अधिकारको पर्व नभएर यो प्रदर्शनकै पर्व चाहिँ भयो र सांस्कृतिक पाटोलाई छोडियो होइन त्यससँग जोडिएको हुन्छ दर खाने व्रत बस्ने मूल पाटो छोड्यो दर खाने व्रत बस्ने अनि त्यसपछि फेरि अर्कोबाट शुद्ध हुने त्यसपछि पञ्चमी गर्ने यी पाटो थियो त्यो पाटो चाहिँ उतापट्टिको सांस्कृतिक पछि के छ त किन हामीले व्रत बस्ने भन्ने कुरा भएन किन दतियन चपाउने भन्ने कुरा चाहिँ भएन किन नहुने भन्ने कुरा यी चाहिँ भएन अथवा यो कुरा त त्यो पाटो छोडियो त्यहाँनिर आयो त त्यो त अन्धविश्वास त मान्नुहुन्न फेरि यो पाटो चाहिँ फेरि दरखाने पाटो त फेरि दर त्यही दिन खानुपर्छ भने हामी पहिलादेखि खान्छौँ भन्ने भयो त्यो त्यहाँ पहिलादेखि खानुपर्ने केही बाध्यता होला फुर्सद नहोला चेलीबेटी सबै जम्मा हुँदैन त्यही दिन चाहिँ सम्भव नहोला जागिर होला अहिले सरकारले बिदा पनि काटेको छ त्यो दिन सम्भव नहुँदैन जहिले सम्भव हुन्छ त्यो दिन चाहिँ खानुलाई स्वाभाविकमा लिनु पर्यो त्यस कारणले यदि चाड मान्ने हो भने त्यसको सांस्कृतिक पाटोको सँगै जोडिएको चाड हो सांस्कृतिक पाटोलाई पनि नछोडौँ न त्यसले सुधार सँगसँगै लैजाउँ सुधार गर्नुपर्ने त्यहाँ केही कमजोरी छ भने त्यसलाई चाहिँ अलिकति सुधार गरौँ ठिकै छ ल आउँछ व्रत पञ्चमीमा चाहिँ गर्दा महिनावारी हुँदाखेरि यो छुन हुन्न यहाँ हुन्न पृथ्वी भाँसिन्छ यस्ता यस्तै कुरा छ त्यो पाटो गलत हो भन्ने कुरा त्यसले गलत हो भन्ने पनि अवसरको रूपमा त्यसलाई लिउँ न त्यही पञ्चमीको लागि हामीले यो चाहिँ यो गलत हो यस्तो भन्ने कुराको अवसरको रूपमा लियो भने आज पण्डितले पनि सिकाउने महिला दिदीबहिनीहरूले पनि सिकाउने चाहिँ गरियो भने त राम्रो अवसर हो नि यो छाउपडीको विरुद्धमा कता कुरा उठेछन् त्यसको विरुद्धमा आवाज उठाउने अवसर पनि त हो यो जस्तो हिजो त्यही ढङ्गले यो तिजलाई लिइन्थ्यो सांस्कृतिक पर्वका रूपमा आफ्ना दुःख पीडाका कुरा सासु बुहारीका कुरा होइन माइतीर चेलीको कुरा हुन्थ्यो अहिले त्यो फरक भयो जस्तो हामी कहाँ जस्तो हिन्दू धर्ममा चाहिँ विभिन्न खालका धर्महरू छन् र ती धर्महरूलाई कतिपयले चाहिँ अधिकांश धर्महरूमा विकृति भित्रियो जस्तो तिहारमा यो देउसी भैलोको नाममा विकृति भित्रियो भनिन्छ होली पर्वका नाममा विकृति भित्रिएको कुरा गरिन्छ तिजको नाममा पनि विकृति भित्रिएको कुरा गरिन्छ तर आयातित पर्वहरू छन् नि जस्तो हामी आयातित मनाउने हामीले अङ्ग्रेजी वर्ष मनाउने भ्यालेन्टाइन डे मनाउने यी पर्वहरू यस्तो सशक्त ढङ्गले आएका छन् त्यसको विकृतिको पाटोको त्यति चर्चा हुँदैन भनेर पनि भनिन्छ त्यस कारणले तिज मनाउने र यो तिजको महत्त्व चाहिँ धार्मिक रूपमा बुझाउने एउटा कमजोरीको पाटो तर पर्व जति धेरै एक्सपोज हुन्छ त्यति त्यसको
प्रचार अथवा नयाँ पुस्ताले पनि त्यसलाई ग्रहण गर्छ भनेर पनि भनिन्छ यो विषयमा के लाग्छ खास गरी हाम्रा यो तिजकै सन्दर्भमा कुरा गर्ने हाम्रा आमाहरू अथवा हजुरआमाहरूले त्यो ज्ञानलाई नयाँ पुस्तालाई बुझाउन सक्नु भएन कि त्यो पाटोलाई हस्तान्तरण गर्न सक्नु भएन कि नाच्ने गाउने मात्रै हो अथवा लाउने हो माइत जाने हो यति मात्रै भयो कि त्यहाँसँग जोडिएका कुरा के छन् होइन त्यसमध्ये धर्मले के भन्छ अनि त्यहाँ धर्मसँगै विज्ञान के छ विज्ञान त छ नि दति अन्त पाउने भन्छ अब 400 दति अन्त पाउने भनेको त दिनदिनै दाँत माझ्नुपर्छ त्यसले भनेको दाँतमा दिनदिनै माझ्नुको साटो वर्षभरि एकैचोटि चपाउने भन्ने आयो नि होइन यो चाहिँ यस्तो भन्ने कुरा पण्डितले सिकाइनु पर्ने पर्ने हो पूजा गराउनेले पनि सिकाउनु पर्ने त्यो पाटो चाहिँ भएन अन्त खानेकुरालाई पनि होइन दर भनेको यो यति यति कुरा खानुपर्छ अनि हिजो जमानामा हामी सानसानो हुँदा दरमा मासु चल्थेन मासु खानु हुन्न भने चाहिँ हुन्थ्यो अहिले मासु नभए दर हुँदैन अहिले त्यो बाटो छ भने अब यसलाई हामीले विकृतिलाई नै आधुनिकता सुधार भनेकै विकृतिभित्र आउनुलाई सुधार गरेको हो भने ठानिन्छ भने त के भन्नु छैन होइन छ नि अनि यो चाहिँ त हिजोको जमाना यस्तो थिएन अहिले यस्तो छ भनेर चाहिँ त विकृति सुधार गर्ने हो त विकृति लिएर सुधार गर्ने होइन कि त्यसलाई सांस्कृतिक सुधार गर्ने हो त्यसलाई त्यस कारण यो चिजलाई मेलमिलापको पर्व दिदीबहिनीहरू माइतीपछि घरपछिपछि मेलमिलापको पर्व सन्देश प्रवाह गर्ने पर्व अनि त्यसपछि गएर दुःख सुख साटा साटा गर्दा अधिकार उठाउने पर्वको रूपमा पनि लिनुपर्छ हामीले अन्तर्राष्ट्रिय नारी दिवस भनेर चाहिँ मनाउँछौँ प्लेकार्ड लिन्छौँ त्योभन्दा त धेरै मान्छे सहभागी हुने चाड त यो हो नि तिज त्यहाँ त निश्चित मान्छेहरू मात्र निश्चित सङ्गठन सङ्गठनले संस्था लिएर हिँड्छन् यहाँ त प्रत्येक टोल प्रत्येक घरमा चाहिँ यो महिलाको चर्चा हुन्छ नि यसबारेमा चाहिँ यसले त्यो पर्वको रूपमा पनि मनाउन सँगै अधिकारको पर्व रूपमा मनाऊ हिजोकोमा विकृति छ भने हटाइहौँ तर चाहिँ संस्कृति पाटो यदि संस्कृतिको रूपमा तिज हो भने संस्कृतिलाई पनि राखौँ होइन नाच रमाइलोको मात्र नभएर संस्कृतिले पनि सँगै सँगै जोगाइदिउँ अनि बल्ल तिजको अर्थ रहन्छ नत्र अन्त हिजो जमानामा तिजमा रमाउने भन्ने मात्र हुन्छ तिज के थियो भने नै नयाँ पुस्ताले चाहिँ भुल्ने भयो त्यो चाहिँ समस्या पर्छ के हो भने पार्टी प्यालेसमा गएर नाच्ने खाने यति मात्र हुने भयो अब हुँदाहुँदा त विभिन्न सङ्घ संस्थाको साधारण सभा पनि तिजकै अवसर पाएर गर्ने हुन् कि अनि चाहिँ अन्त साधारण सभालाई पनि तिजकै रूप दिइने हो कि भन्ने चाहिँ पो समस्या पर्ने भयो अब एउटा पाटो चाहिँ अर्को पाटो चाहिँ के छ भने हामी खास गरी ग्रामीण क्षेत्रभन्दा पनि सहरी क्षेत्रमा चाहिँ पार्टी प्यालेसहरूमा एक महिनादेखि तिज मनाइयो होइन अब अन्तिम अन्तिममा पनि छ यसलाई हेर्दाखेरि कतै हामी कहाँ हाम्रो नेपालीहरूको नेपाली महिलाहरू पनि कामकाजी भए आर्थिक आम्दानी गर्न सक्ने भए पेसा व्यवसाय गर्न सक्ने भए त्यस कारणले आर्थिक सम्पन्नताको पनि एउटा सङ्केत हो भनेर पनि बुझ्न सकिन्छ सहरी क्षेत्रमा व्यस्तता ले गर्दा पनि आफ्नो दरखान दिनै नभएर अनुकूलताको समयमा दिदीबहिनीहरू अथवा साथी जम्मा भएर खाउँ भन्नेलाई यसलाई नराम्रो भन्न मिल्दैन निश्चित तर कति समय दिनदिनै हरेक दिनै त्यो पार्टी पहिला धाइन्छ अनि त्यसलाई चाहिँ राम्रो भन्न सकिएन र जस्तै अहिले पनि भनिसक्नुभयो आर्थिक सम अलि हैसियत पनि अलिकति बढेको अवस्थाले गर्दा पनि ल ठिकै छ घरमा सबैजना जम्मा हुन चाहिँ सम्भव हुँदैन वा अहिले चाहिँ के भयो भन्दा यो समुदाय अथवा यो विश्व नै अब दाजुभाइ दिदीबहिनीको रूपमा लिँदाखेरि पहिला दाजुभाइ दिदीबहिने अथवा फुपूचेला यिनीहरू बसेर खाइन्थ्यो भने अहिले सम्पूर्ण एउटा समुदायलाई नै दिदीबहिनीको रूपमा लिएर त समुदायको बसेर खाने यो चलन चाहिँ यसरी चाहिँ बढेको र यसमा चाहिँ के भयो भन्दा अलिकति वाइड चाहिँ भयो क्या त्यसलाई चाहिँ त्यो भेटघाट मेलमिला अब समुदाय विभिन्न टोल विकास संस्थाको रूपमा दुई दिन कम्तीमा भेट भइन्छ पहाडतिर आएर बसोबास गरेका छन् विभिन्न समुदाय छ त्यसले गर्दा आफ्नो भेटघाट हुन्छ त्यो रूपमा चाहिँ भयो तर यसलाई तिजलाई किन बेच्ने तिजलाई चाहिँ किन अरू अवसर पार्दै पनि हुन्छ पहिचानलाई कायम गर्ने पहिला चाहिँ मन्दिर मठ मन्दिर पहिला चाहिँ मन्दिर आँगन नाच्ने हुन्थ्यो चौपारी हुन्थ्यो नाच्नको लागि चौपारी चाहिँ बनाएको हुन्थ्यो चौपारीको संरक्षण भएका हुन्थ्यो मन्दिरमा पूजा आजा गरिन्थ्यो मन्दिरहरूको चाहिँ प्रचार हुन्थ्यो मन्दिरको संरक्षण कम्ती त्यही बाना हुन्थ्यो नि अहिले त निश्चित एउटा कोठाभित्र मात्र सीमित हुँदाखेरि सांस्कृतिक पाटो नाम मात्रै रहने भयो होइन तर चाहिँ अब अन्य पाटो चाहिँ रमाइलो पाटो चाहिँ कायम रहनु भयो तिज भनेको के भन्दा रमाइलो हो रमाइलो गर्ने हो मात्रै रहने हो कि अनि त्यसबारेमा चाहिँ अलिकति सोच्नु धार्मिक अगुवाहरूले र महिला अगुवाहरूले पनि सोच्नु चाहिँ आवश्यक छ अब हिजो चाहिँ खास गरी उति बेलाको कुरा गर्दाखेरि चाहिँ नयाँ कपडा फेर्ने वरापरि फेर्ने भनेर भनियो त्यो पर्वका रूपमा लियो सासु बुहारीको दुःख पीडा साट्ने कुराका रूपमा लियो माइती पुग्ने कुरा गरियो ती कुराहरू त सँगसँगै छँदैछन् जस्तो तिजमा अरू चाडपर्वहरूभन्दा आर्थिक रूपमा चाहिँ अत्यन्तै बढी महँगो चाडका रूपमा त यो सहर बजारमा चाहिँ स्थापित हो यो रोग भोलि गाउँमा पनि पुगिहाल्छ पुगिसकेछ किनभने देखासिकीले पनि गर्न नसक्नेले पनि गर्नै पर्यो त्यो समुदायको मेम्बर हो त्यो
समुदायको अथवा त्यो टोलको मेम्बर हो भने अनिवार्य रूपमा सहभागी हुनु पर्यो नभए समुदाय भन्दा बाहिर बस्न सक्दैन त्यसकारणले यो एउटा एक खालको पीडा रहेको छ अब यसलाई व्यवस्थित गर्नलाई यहाँ नि भने जस्तो स्टेक मतलब अलिकति अगुवाहरूले गर्ने कुरा होला तर तिजको जुन मर्म छ धार्मिक रूपमा जुन मुख्य चुरो छ त्यो चुरोलाई नयाँ पुस्तामा यहाँले अघि भने जस्तो जस्तो सासूले बुहारीकोमा अथवा सासूले छोरीको रूपमा आमाले छोरीको रूपमा हस्तान्तरण गर्न नसकेको कुरालाई अब हामीले त्यो पुस्तामा कसरी लैजान सक्छौँ यसलाई के गर्नुपर्छ भन्दा हामीले परिवारसँग बढी समय बिताउनु पर्छ कि परिवारमै जस्तै हामीले यहाँ कतिपय देखिन्छ घरमा बनाउनु झ्याउ हुन्छ पार्टी पालासँग आफन्त बोलाइएछ पार्टी पालासँग गरिएछ हामीले गरेछौँ घरको पनि पार्टी पालासँग गर्ने चलन आयो अथवा बाहिर पिकनिकको रूपमा गर्ने चलन आयो त्यसलाई चाहिँ कम्ती घरमै गरौँ घरमै गर्दाखेरि पारिवारिक माहौल हुन्छ सांस्कृतिक माहौल हुन्छ विचार आदान प्रदान हुन्छ त्यस कारणले त्यहाँ जाने कुरा चाहिँ हामीले यस्तो गर्थ्यौँ भनेर त्यही कुरालाई निरन्तरता दिनुपर्छ भन्ने पनि होइन यो चाहिँ थियो यो चाहिँ गलत थियो यो नगरै बाँकी यो काम गर्नुपर्छ भन्ने कुरा बताउनु पर्यो कि कम्तीमा त्यो सांस्कृतिक पाटो बच्चाले बुझोस् के यो नाच्न थालेको बच्चाले पनि म के को उपलक्ष्य नाच्दैछु भन्ने कुरा बुझोस् कि नत्र भने अब भैलोमा नाच्नु तिजमा नाच्नु र होलीमा नाच्नु उस्तै उस्तै भयो जस्तै त्यसको अर्थ रहेन नि त्यो पाटो बजाउँ खानपिनहरू जुन छ आफ्नै पारिवारिक घरमा आफ्नो सक्ने जति अथवा पुराना चाहिँ खानपिन परिकारहरूलाई हामीले खाउँ त्यो सिप बनाउने सिप चाहिँ हस्तान्तरण गरौँ यसमा अनि त्यसपछि कम्ती अब थुप्रै तिजका गीतले थुप्रै नर्तकीहरू जन्माएको छ थुप्रै गायकका चाहिँ जन्माएको छ कम्ती अहिले चाहिँ अर्का बजार गीतमा चाहिँ पार्टी पेलासँग होटलमा अन्त नाच्दाखेरि त त्यो क्षमता पनि हरायो क्या कम्ती त्यो पनि हस्तान्तरण गरौँ न हिजोका दिनहरू गीतहरू कसरी गाइन्थ्यो ती पनि हस्तान्तरण गरौँ यो गरियो भने अब तिज चाहिँ राम्रै रूपमा रहन्छ र महिलाहरूलाई अवसर अहिले पनि अब आर्थिक गतिशीलता हिजोको जमाना दसैँमा आर्थिक गतिशीलता हुन्थ्यो दसैँ आफै चलबल आर्थिक चलबल हुन्थ्यो अहिले तिजमा सरेको छ यसले चाहिँ निकै यो खर्चिलो चाहिँ भइरहेको छ तर के भन्दाखेरि त्यो अनुत्पादक कुराहरूमा छिटो चाहिँ नष्ट हुने खर्च हुने यस्ता कुराहरूमा चाहिँ बढी खर्च भएको छ यसले गर्दा सबै परिवारहरूले खास गरी हामी जस्तो रेमिटेन्समा धानिएको चाहिँ अर्थतन्त्र छ यसमा चाहिँ विचार गरिएन भने यसले पछि अझै जटिल समस्या र मैले भनिहाल्नु भयो गाउँतिर त समस्या रोग सर्छ स्वाभाविक रूपमा सर्छ अनि यो सरेपछि त एकदमै धान्नै नसक्ने चाहिँ हुने हो कि अनि त्यसपछि त्यहाँ एउटा ती भड्किलो अनावश्यक खर्च हुन्छ यस्तो हुन्छ त्यस कारणले यो चाहिँ धर्म ठिक छैन हिन्दू धर्म ठिक छैन वा तिज ठिक छैन भन्ने त्यहाँनिर प्रहार गर्ने काम त ठाउँ पाएपछि त मान्छेको हो तिजै मान्न सकेन बरु यो धर्मै छोडेपछि त मान्नै पर्दैन भन्ने स्थिति पनि खडा हुन्छ कि त्यसबारे यहाँ पनि सोच्नु चाहिँ आवश्यक छ दुई चारवटा महँगा चाड पर्व वर्षमा पऱ्यो मान्छेले त घरखेत हुने भयो भन्ने त्यसले ब्ल्याकमेलिङ टाइप पनि हुने भयो त्यतातिर पनि सचेत हुन जरुरी छ अब यहाँ शिक्षक पनि हो होइन अहिले ससाना नानी बाबुहरूलाई दुध कहाँबाट आउँछ भन्यो भने डेरीबाट आउँछ भन्ने ढङ्गको हाम्रो अघि यहाँले भन्नुभयो नि हामी घरमै बसेर खाना बनायौँ भने उसले सिक्छ नि त होइन त्यो प्रक्रिया सिक्छ घरमै बसेर तिजका कुरा गऱ्यौँ भने त्यो पनि सिक्छ जस्तो केही समय अगाडि एकपटक यता इन्डियातिर जाँदाखेरि जो नेपाली हुन् उनीहरू नेपालको सम्पर्कमा छन् तर उनीहरू घरमा चाहिँ आफ्नो बच्चा बच्चीहरूसँग चाहिँ नेपाली बोल्दैनन् उनीहरू नेपाली नबोलेपछि त्यो बच्चाले नेपाली बुझ्ने कुरै भयो नेपाली भाषा संस्कृति केही कुरा नबुझ्ने भइसकेपछि ऊ भोलि नेपालमै ल्याएर म स्थापित गर्छु भनेर त सकिँदैन भनेको अभिभावकले जे दियो बच्चाले त्यस कारणले यी पर्वहरू पनि त्यही ढङ्गले हामीले हस्तान्तरण गरौँ बुझाउँ भन्ने कुरा यो मुख्य कुरा भइहाल्यो होइन यहाँले ससाना बालबालिकाहरूको मनोविज्ञान पनि बुझ्नुहुन्छ आज हेर्ने हो भने यही हालत सहर बजारमा चाहिँ छ यो यसले अघि हामीले भनेको हिन्दू धर्मलाई कसरी हामी बुझाउँदैछौँ अथवा अरू हाम्रा चाडपर्व कसरी बुझाउँदैछ अथवा हाम्रो वेशभूषा संस्कृति कसरी चाडपर्व समस्याग्रस्त छन् यो खर्चे छ तिमीले धान्न सक्दैन यो बकवास हो अथवा नचाहिने हो हेर तिमीलाई यहाँ दमन भएको छ चाडको नाममा भन्ने चाहिँ पारेर त्यही ठाउँमा प्रहार गर्न पो खोजिएको हो कि अब खोजिन्छ लादिन्छ त्यो चाहिँ बिस्तारै त्यो माहौल चाहिँ क्रिएट हुन्छ नसक्ने भएपछि चाहिँ त ओ यो खराब हो जस्तै हामीले जुन व्याख्या गर्नुपर्ने पञ्चमीको त्यसको गलत व्याख्या चाहिँ गरिएको छ त्यहाँको नेगेटिभ पाटोहरूलाई यो हटाउनु पर्नेमा अनि त्यसपछि होइन यस्तो हो त्यस कारणले तिज चाहिँ खराब हो भन्ने एउटा पाटो त समुदाय अहिले त छ नि तिज भनेको लिङ्गको शिवको पूजा गर्ने हो यो लिङ्गको पूजा गर्ने हो यो चाहिँ गलत हो त्यस कारणले गर्दा हामीहरू महिला दबिएका हौँ भन्ने समूह त छ नि एउटा होइन अब त्यही समूह त्यही हाबी हुँदै गयो भने तिजको सांस्कृतिक पाटो हराउँछ यो नाचगानको पाटो हराउँदैन है जो त हाबी भयो भने नाचगान चाहिँ रहिरहन्छ अझै बढ्छ नेपाली छ बिस्तारै हिन्दी हिन्दीमा हिन्दी गीत थाल्छ हिन्दी आउँछ अहिले ऱ्याप आइसक्यो तिजमा ऱ्याप आइसकेपछि त अझ मलाई हिन्दी इङ्ग्लिस चाहिँ नआउला तिजमा भन्ने चाहिँ
हुँदैन तर संस्कृति पाटो चाहिँ हराउँछ यस्तो चालो नै चाड पर्व मनाउ संस्कृति सांस्कृतिक रूपमा पनि त्यो चाड पर्वलाई बचाइराख आजको कार्यक्रमको निष्कर्ष पनि यही थियो निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आएर यो तीजको विषयमा हामीले कुराकानी गर्यौँ यही कुराकानी र प्रसङ्ग सँगसँगै यहाँलाई धेरै धेरै धन्यवाद छ हस् त मलाई यहाँ आएर तीजको बारेमा आफूले जानेको अनुभव गरेको कुरा बताइन चाहिँ अवश्य दिनुभयो खास गरी सम्पूर्ण दर्शक महानुभाव तीजलाई सांस्कृतिक रूपमा मनाऊ प्रतिस्पर्धाको रूपमा चाहिँ नमनाऊ पारिवारिक माहौल परिवारमा आत्मीयता विकास गर्ने सामाजिक सद्भाव कायम गर्ने चाडको रूपमा चाहिँ सबैले मनाऊ सबैको लागि तीज शुभ होस् यही शुभकामना दिँदै म बिदा हुन्छु हस् नमस्कार आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ लेखक युवराज कण्डेल तीज पर्व र यसको अहिलेको वास्तविकताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यिनै कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते. Thank you.